हाई गुड मर्निङ। यो मेरो आजको होइन शनिबारको स्टोरी है। म बिहान बिहान थोरै दाल भात खाएर एयरपोर्टको लागि निस्केँ। म छोराछोरी लिन जानलाई एकदम एक्साइटेड थिएँ। मलाई अस्मिता लिन आएन अनि म एकदम रोयल स्टाइलमा मलाई ड्राइभ गरियो एयरपोर्टसम्म। म एयरपोर्ट पुगेँ अनि अहिले मेरो हातमा चाहिँ फ्लाइस नेपालबाट बुक गरेको मेरो आफ्नै टिकट छ। फ्लाइस नेपालबाट तपाईँले टिकट बुक गर्दा यस्तो देखिन्छ। यो रह्यो हाम्रो डोमेस्टिक डिपार्चर। अनि भित्र पुगिसकेपछि एकछिन बसेँ म अनि कफी ल्याउन भनेर एउटा कफी खाएँ। आज म एक्लै जाँदैछु, सो एक्लै के गरौँ हुँदो रहेछ बिचमा। अनि म भिडियो बनाएँ। मैले सुरुमै सोचेको थिएँ कि आज म फुल जर्नी मेरो टिकटक हाल्छु भनेर। अनि मेरो बिचमा अलिकति स्टोरी युटर्न लिन्छ, त्यो चाहिँ म लास्टमा भन्छु के हुन्छ भनेर। भिडियो बनाएँ, साइडमा मान्छेहरू हेरिरहेको थिएँ के गरे होला भनेर। अब मेरो वेटिङ सुरु भयो है। देखाइरहेछ नेपालगञ्जको फ्लाइट। बुद्ध एयरको सधैँ ढिला हुन्छ, त्यही माथि अहिले त झन् कुहिरो भएर फ्लाइट टाइममा भइरहेको छैन। साइडमा चाहिँ नो फोटोज नो भिडियोज लेखेर रहेछ होइन। मलाई एकदम फनी लाग्यो। अनि सोचेँ बुद्ध एयरमा कहिले काहीँ के लफडा भइरहेको छ अनि कस्टमरले चाहिँ भिडियो फोटो लिएर राख्छ भनेर यिनीहरूले सेफ साइडमा राख्नलाई फर्स्टमै नो फोटोज नो भिडियोज लेख्या होला। बट इट्स फनी। जहिले पनि हाम्रै देशमा हुन्छ कि जहाँ भिडियो फोटो लिँदा केही हुँदैन, नर्मल पब्लिक प्लेसमा पनि नो फोटोज नो भिडियोज लेख्छ। चाहिने ठाउँमा चाहिँ रुल लाउँदैन, नचाहिने ठाउँमा चाहिँ रुल लगाइरहन्छ। फाइनली प्लेन टाइम भयो अनि यहाँ चाहिँ मेरो इमर्जेन्सी एक्जिटमा परेको थियो सिट। दुईवटा सिट एउटा खाली थियो, कोही कहीँनिर खाली थिएन, ओन्ली मेरो मात्रै खाली थियो। अनि यस्तो हेरेँ, इट्स ओके, मैले के नै गर्ने हो र। फेरि अस्तिको इन्सिडेन्ट सम्झेँ, एउटा भाइले प्लेनको त्यो इमर्जेन्सी एक्जिट फुटाएर निकालेको थियो भने सम्झेँ यस्तो सिचुएसन आयो भने त्यो पनि गर्नु पर्ला भनेर। अनि मेरो साइडको सिट पनि खाली थियो, सो मस्त टिकटक बनाएँ। कसैले केही भन्ने होला होइन, टिकटक चाहिँ बनाउन आउँदैन तर यस्तो स्टाइल दिएँ। अनि मैले म्यागजिन पढ्न थालेँ, एक दुईवटा पेपर्सहरू हेरेँ के कुरा रहेछ, यसो एडहरू कस्तो कस्तो चलिरहेको रहेछ त्यो हेरेँ। रमाइलो भइरहेको थियो। हामी अलमोस्ट नेपालगञ्ज ल्यान्ड गर्नै लाग्थ्यौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरै सिटी नै देखिन्छ होइन। त्यो बेलामा फेरि के भयो, रिटर्न टु काठमाडौँ भनेर अनाउन्स गर्यो, किनभने ल्यान्डै गर्न सक्दैन। अनि मलाई कस्तो इमोसनल भयो कि के गरौँ भयो, किनभने छोरीको फोन आएको थियो, नेटवर्क अन रहेछ। मम्मा कहाँ आइपुग्यो भन्ने बेलामा त नाइ हामी त फर्क्यौँ नि भन्दा त मलाई कस्तो भयो कि। अब फेरि मलाई के गरौँ भयो। अनि मैले फेरि म्यागजिन खोलेर हेरेँ। फाइनली मेरै लागि एउटा आर्टिकल भेटेँ, स्ट्रेस म्यानेजमेन्ट। मलाई एकदम चाहिएको थियो अहिले, मनोज गजुरेलको। पढ्न थालेँ अनि सोचेँ मनमा अघि मेरो अर्को साइडमा थियो सिट, सो मेरो लागि चाहिँ यो माउन्टेन हेयर भनेर मलाई फेरि रिटर्न गरे होला भन्ने सोचेँ। म फेरि एयरपोर्ट आएँ, फर्केर चेकआउट गरेँ, लगेज लिएँ होइन। चक्लेट खाएर बसेछु, छोरीको लागि किनेको चक्लेट। कहानीले युटर्न मार्यो, छोरीले आइजन ममा भने फेरि मैले कन्ट्रोलै गर्न सकिनँ। म फेरि जाने डिसाइड गरेँ। अब फेरि फर्किने हिम्मत चाहिँ छैन मलाई। हेरौँ के हुन्छ। अहिले म 600 रुपियाँको स्यान्डविच खाँदैछु एयरपोर्टमा बसेर। रिवाइन्ड गरेर एकचोटि बढ्दै पुगेर आउनु पर्यो। सो मेरो कहानी, म जहाँ पुगेको थिएँ फेरि त्यही पुगेर त्यही भित्ताहरू हेरेर बिताउनुपर्छ। कति घन्टा बिताउने हो मलाई थाहा छैन। एन्ड फाइनली म घर पुगेँ। मेरो छोरी लकी भएर म घर पुगेको रे, उसले मलाई भनेको ल बाई बाई आजलाई यति नै।